कार्लोस डेभिजले विजयी पेनाल्टी प्रहार गरेपछि अर्जेन्टिना कोलम्बियालाई पराजित गर्दै कोपा अमेरिकाको सेमी फाइनलमा प्रवेश गरेको छ। आज बिहान सम्पन्न रोमाञ्चक क्वार्टर फाइनलमा अर्जेन्टिनाले सडन डेथमा कोलम्बियालाई 5-4 पराजित गरेको हो। निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट गरिएको थियो। उपाधि दावेदार अर्जेन्टिनाले खेलमा दबाव सृजना गरे पनि कोलम्बियाका गोलरक्षक डेभिड ओस्पिनाले लियोनल मेसी, सर्जियो अगुरो र निकोलास ओटामेन्डीको प्रहारलाई विफल पारिदिएका थिए। इङ्ग्लिस क्लब आर्सेनलका गोलरक्षक ओस्पिनाले एकपछि अर्को उत्कृष्ट बचाउ गरेपछि अर्जेन्टिना 90 मिनट भित्रै जित हात पार्नबाट चुकेको थियो। 25 मिनटमा एगुरोको प्रहार ओस्पिनाले विफल पारे लगतै रिबाउन्ड बलमा मेसीको प्रहार पनि असफल पारिदिए। खेल सकिन 10 मिनट बाँकी रहँदा एन्जेल डिमारियाको सहयोगमा निकोलासको प्रहार पनि ओस्पिनाले बचाउ गरेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। टाई ब्रेकरमा अर्जेन्टिना र कोलम्बिया दुवैले 4-4 गोल गरेपछि खेलले झन रोमाञ्चक मोड लियो। तर सडन डेथमा अर्जेन्टिनाले मार्यो। 73 मिनटमा एगुरोको स्थानमा मैदान प्रवेश गरेका टेभेजले पेनाल्टीलाई गोलमा परिणत गर्दै अर्जेन्टिनालाई अन्तिम चारमा पुर्याए। कोलम्बियाका जेसन मुरिल्लोले पेनाल्टी खेर फारेका थिए। सन् 1993 यता कोपा अमेरिकाको उपाधि जित्न नसकेको अर्जेन्टिनाले अब सेमी फाइनलमा ब्राजिल र पाराग्वे बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।